नेकपा एमाले केन्द्रीय कमिटी बैठक आजबाट सुरु पार्टीको सांगठनिक कामको समीक्षा तथा भावी कार्यक्रम बारे अध्यक्ष ओलीद्वारा एजेन्डा प्रस्तुत साइन्ती सैनिकहरूले खतराको सामना गर्नु परेको प्रधानमन्त्री दाहालको भनाई विश्वमै जातीय तनाव र आतंकवादका घटना बढ़िरहेको उल्लेख इजरायल ने गाजा को रफाह शहर में आक्रमण करने चेतावनी दिए संयुक्त तो राष्ट्र संघ को कड़ा आपत्ति रफहामा में आक्रमण करे परिणाम विनाशकारी होने चेतावनी र दोसों एक दिवसीय क्रिकेट में कैनेडा द्वारा नेपाल ए सामू दुई सय रन को लक्ष्य प्रस्तुत नेपाल जवाफी ब्याटिंग में अब नेपाली कंग्रेसले निराशा बेच्दै काल्पनिक सपनाको हावाहोरीमा परिवर्तन उल्ट्याएर एकाधिकार लाग्न खोज्नु अधिनायक बाद भएको जनाएको छ ललितपुरमा जारी कंग्रेसको महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गरेको नीति प्रतिवेदनमा अधिनायकवादीहरू विभिन्न रूपमा देखिए पनि भिन्न देखिने सारमा अगाडि बढिरहेको लोकतन्त्र विरोधीहरू नै भएको र उनीहरूले प्राप्त उपलब्धिमा कुनै अपनत्व नरहेको समेत उल्लेख गरिएको छ भर्खरै स्थिरताको लय समाप्दै गरेको लोकतान्त्रिक शासन व्यवस्थाको विरुद्धमा घृणाको राजनीति र त्यही घृणाको आवरणमा केही तत्त्वहरू फेरि अधिनायकवाद लाद्ने असफल दुष्प्रयास गरिरहेको उपसभापति खड्काले बताए उनले राजनीतिक दल र सरकारको काम गर्ने तौर तरीका तथा शैलीप्रति आम नागरिकको गुनासो असन्तुष्टि तथा चित्त दुखाइ रहे पनि यस्ता समस्यालाई व्यवस्थासँग जोडेर परिवर्तन विरुद्ध आवाज उठाउने काम गैर जिम्मेवार र असान्दर्भिक सोच भएको जिकेर गरे अबको दिनमा काङ्ग्रेसले राष्ट्रियता लोकतन्त्र र रा समाजवादको मूलभूत मान्यताको जगमा रहेर आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी अगाडि बढ्ने उनले बताए प्रत्येक व्यक्तिको चासो सरकार र आवश्यकता त्यसै गरी चाहनालाई सम्बोधन गर्न पार्टी प्रतिबद्ध रहने नीति प्रतिवेदनमा उल्लेख गरिएको छ स्वास्थ्य शिक्षा जस्ता संविधानमा रहेका अधिकारहरूलाई स्थापित गर्न कांग्रेसले पहल कदमी भूमिका निर्वाह गर्नुपर्ने उपसभापति खड्काले बताए कंग्रेसको इतिहास र संविधानमा भएको व्यवस्था अनुरूप सार्वजनिक स्थलका अलावा निजी तथा धार्मिक एवं सांस्कृतिक स्थलहरूमा हुने जातीय विभेद अन्त्यका लागि काङ्ग्रेसका सदस्यहरूले आगामी दिनमा नेतृत्वदायी भूमिका निर्माण गर्नुपर्ने नीति तय गरिने उनले बताए उनले मधेसी दलित को केन्द्रीय समिति लगायतका राज्यका निकायमा सहभागिता बढाउन उत्प्रेरित गर्ने नीति तय गरिने धारणा राखे त्यस्तै स्थापना कालदेखि अंगीकार गर्दै आएको विदेश नीति मार्ग निर्देशक सिद्धान्त तथा बीपी कोइरालाको सरकारले अख्तियार गरेको स्वतन्त्र विदेश नीतिलाई मूल मन्त्र मान्दै कंग्रेसले नेपालको राष्ट्रहित र राष्ट्रिय स्वार्थलाई उच्च प्राथमिकतामा राख्दै आएको र भविष्यमा पनि यही नीतिलाई निरन्तरता दिने उल्लेख गरिएको छ उपसभापति खड्काले बीपी कोइराला लगायतका संस्थापक नेता र जनताको इच्छा अपेक्षा र दृढता अनुरूप नयाँ योगले दिने नयाँ नयाँ समस्याको तर्कपूर्ण समाधान खोज्दै सभ्य सुसंस्कृत तथा समतामूलक नेपाल निर्माणका लागि कांग्रेस प्रतिबद्ध रहेको जिकर गरे नेपाली काङ्ग्रेसको एक समूहले जारी महासमिति बैठकमा बौद्धिक हिन्दू राष्ट्र पक्षमा उभिनुपर्ने प्रस्ताव पेश गर्ने तयारी गरेको छ यो प्रस्तावमा महासमितिका हस्ताक्षर सहित समर्थन समेत गरेका छन् जनआन्दोलन दुई संविधानमा नेपाल एकमात्र हिन्दू अधिराज्यको रूपमा स्थापित मुलुक थियो तर पछि निर्मित अन्तरिम संविधानमा यो प्रावधान हटाउँदै धर्मनिरपेक्षताको व्यवस्था गरियो जनआन्दोलनले धर्मनिरपेक्षताको माग नगरिरहेको अवस्थामा तत्कालीन गृहमन्त्री कृष्ण सिटौला र तत्कालीन सभामुख सुभाष नेमाङको चाहनामा धर्मनिरपेक्षता संविधानमा घुसाएको भन्ने चर्चा चल्ने गरेको छ पछि संविधान सभाले दुई हजार बहत्तरको संविधानमा पनि यसलाई समेटियो त्यस यता यसको विभिन्न राजनीतिक दलले विरोध गर्दै आएका छन् हिन्दू राष्ट्रको बारेमा काङ्ग्रेसका तत्कालीन नेता खुम्बहादुर खड्काले अभियान नै चलाएका थिए उनको निधनपछि नेताहरू पुष्पा भूषाल र विनय धोचन्द शङ्कर भण्डारी देवेन्द्रराज कडेल लगायतले बेला बेला हिन्दू राज्यको वकालात गर्दै आएका छन् पछिल्लो अवस्थामा यो समूहसँग दिलेन्द्र प्रसाद बडु र सञ्जय कुमार गौतम लगायत नेता जोडिन आइपुगेपछि उत्साहित भएको यो समूहले जारी महासमितिको बैठकमा हिन्दू राज्यका बारेमा प्रस्ताव लैजाने तयारी गरेको छ महासमितिको यो बैठक हुँदैछ नि वैदिक सनातन हिन्दू राष्ट्रको निम्ति चाहिँ नै अभियान अभियान छ कति होइन हेर्नुहोस् बहुमत त कुरै आएन हामी दुई त यही प्रमाण खोजिरहेछौँ तर यो गोदावरीमा भइराखेको महासमितिमा हामी आफ्नो यो एजेन्डालाई हिजोको दिनमा बासठी त्रिसठीको आन्दोलनमा जुन विषयवस्तु नै थिएन धर्म सापेक्षलाई हटाएर धर्म निरपेक्ष जसरी ल्याइयो त्यसको विरुद्धमा चाहिँ नि अब हामी कुनै पनि हालतमा यसलाई पुनस्थापित गर्नलाई लागेका छौँ र त्यो स्थापित हुन्छ त्यो धर्म धर्मनिरपेक्ष हुँदैन हाम्रो नेपालमा हेर्नुहोस् धर्म सापेक्ष हुन्छ धर्म राष्ट्र हटाइदियो भने अधर्म आउँछ धर्मको उल्टो कि अधर्म हो जब धर्म निस्किन्छ तपाईँले कसैले बेमान गऱ्यो भने ए धर्म नछाडाइ भन्छ धर्म छाड्यो भने के हुन्छ बेमान हुन्छ विकृति हुन्छ समाप्ति हुन्छ त्यसैले हरेक क्षेत्रमा जब व्यक्तिले त धर्म छोड्यो भने धर्म छोड्नु हुँदैन भन्छ भने तपाईँको राजनीतिले धर्म छोडेर के हुन्छ आज त्यसैले राजनीति बिग्रिरहेको छ राजनीति कमी कमजोरी जो बिकृति आएको छ त्यो धर्म नसम्झेर धर्म छोडेर हो त्यो चाहे राजनीति क्षेत्र चाहे व्यक्तिगत बे, जीवन हुन्छ चाहे सामाजिक क्षेत्र जहाँ धर्म छोडिन्छ त्यहाँ सही दिशा जाँदैन त्यसको लागि पनि धर्म राष्ट्र हुनुपर्छ मान्यता हो काङ्ग्रेस नेता तथा पूर्व महामन्त्री शशङ्कर कोइराला लगायत दर्जनौ नेताहरूले पनि हिन्दू राज्यका पक्षमा ओकलात गर्ने गरेका छन् देवार निकट नेता पनि हिन्दू राज्यको पक्षमा नरम छन् जनताको भावना कतातिर छ त्यतातिर बिर्सेर हाम्रो मात्रै एजेन्डा बोकेर मात्रै अगाडि बस्यो भन्ने पार्टीले दुःख पाउँछ धेरै जस्तो एउटा हिन्दू धर्मको नेपाल हिन्दू धर्म हुनुपर्छ भन्ने चाहिँ धेरै ठुलो माग भएको कारणले चाहिँ हामीले पनि यसमा सोच्न पर्ने कुरा हो जस्तो लाग्छ चा। पार्टीले चाहिँ जे जनताको इच्छा छ साँच्चीकै इच्छा बुझेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ पचासी प्रतिशत बढी हिन्दू भएको देशमा धर्मनिरपेक्षता हुनुले उनीहरूको भावनामा चोट पुगेको हिन्दू राज्यको ओकलात गर्ने सो समूहको तर्क छ फलत यो प्रस्ताव हलले पारित गर्नेमा हिन्दू पक्षधर सकारात्मक देखिन्छन् यसका लागि सो समूहले महासमिति सदस्यको हस्ताक्षर अभियान समेत चलाइरहेको छ नेकपा एमाले केन्द्रीय कमिटी बैठक आजबाट सुरु भएको छ विभिन्न छवटा कार्यसूचीमाथि बैठकमा छलफल सुरु भएको छ बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समसामयिक राजनीतिक परिस्थिति बारे सम्बोधन गरिरहेका छन् बैठकमा समग्र पार्टीको साङ्गठनिक कामको समीक्षा पार्टीको शुद्धिकरण र सुदृढीकरणका कार्यक्रममाथि छलफल हुनेछ पार्टी, पार्टी, का हुने पार्टी निर्माणमा देखिएका समस्या र समाधानका उपाय जनपरिचालन र जनदबावको एजेण्डाहरू तथा समसामयिक प्रस्तावहरूमाथि पनि छलफल हुनेछ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा जितका निमित्त खुल्ला प्रयास गरिएको बताएका छन् केन्द्रीय कमिटी बैठकमा मौखिक एजेण्डा प्रस्तुत गर्दै उनले आफूहरूले कसैलाई बेइमान नगरेको बताएका हुन् सो निर्वाचनमा एमाले एक्लैले जित्न कहीँ पनि मतभार पुग्ने अवस्था नरहेको उनले सुनाए जितका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीसित तालमेल गरिएको उनले स्पष्ट पारे

अध्यक्ष ओलीले माओवादी र काङ्ग्रेस नै शान्ति प्रक्रिया विरोधी रहेकाले विधेयक अघि बढ्न नसकेको आरोप लगाएका छन् पीड़ितहरूलाई न्याय महसुस हुने गरी टिआरस विधेयक पास गर्न एमाले तयार रहेको उनको भनाइ छ अध्यक्ष ओलीले राष्ट्र संस्था फर्किने कुनै सम्भावना नरहेको उल्लेख गर्दै सकल्य राष्ट्र संस्था दुई हजार अन्ठाउन्न साल गते नै सकिएको गरे प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले बालकुमारी घटनाका मुख्य जिम्मेवार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कार्यवाही गर्ने विषय आजै टुङ्गिने बताएका छन् गोर्खा पत्रकार समाज नेपालका नवनिर्वाचित कार्य समितिसँग कुरा गर्दै प्रचण्डले ज्वालाको विषय अध्ययन भइरहेको बताए अध्ययनपछि आजै यो विषयमा के गर्ने भन्नेबारे टुङ्गो लगाइने उनको भनाइ थियो बालकुमारी घटनाका विषयमा गठित जाजबुझ आयोगले ज्वालालाई मुख्य जिम्मेवार ठहर गरेपछि प्रतिपक्ष दलले उनलाई बर्खास्त गर्नुपर्ने माग गर्दै आएको छ हालसम्म न उनको राजीनामा आएको छ न त प्रधानमन्त्रीले नै बर्खास्त गरेका छन् उनको विषयमा अब के हुने भन्ने बारे अन्यलता रहेकै बेला प्रधानमन्त्रीले आजै यो विषय टुङ्गो लगाउने बताएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति स्थापनार्थ खतराको सामना गर्नु परेको बताएका छन् चौथो शान्ति प्रयास अभ्यासको अड्डामा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वमा देखिएका जातीय तनाव र आतंकवादका विभिन्न कारकहरूबाट सञ्चालित जटिल द्वन्दका कारण शान्ति सेनाले खतराको सामना गर्नु परेको धारणा राखे बहुस्तरीय प्रकृतिका द्वन्दका विषयमा नेपाल सचेत हुनुपर्ने उनले बताए political, military, humanitarian efforts demanding a greater understanding and preparation on the part of the peacekeeper. Thus, it has become crucial to re reassess how we deliver peace amid new complex challenges to maintain trust and legitimacy of the UN peacekeeping. शान्ति स्थापनाका कार्यहरू जटिल राजनैतिक सैन्य मानवीय प्रयासका रूपमा विकसित भएको उल्लेख गर्दै उनले शान्ति सैनिकले अझ धेरै बुझ्नुपर्ने र तयारी गर्नुपर्ने अवस्था आएको धारणा राखे शान्ति स्थापनाको महत्वलाई अतिरञ्जित गर्न नहुने बताउँदै उनले त्यसका लागि मानवताको गहिरो भावना र प्रतिबद्धता आवश्यक रहेको बताए प्रधानमन्त्री दाहालले कठिन चुनौतीको सामना गर्दै वीरता र करुणाका करुणा साथ सेवा जारी राख्ने शान्ति सैनिकहरूको प्रशंसा समेत गरे नेपालले ने विश्व शान्ति प्रगति र समृद्धिमा संयुक्त राष्ट्र संघको योगदानको प्रशंसा प्रधानमन्त्री प्रचण्डले राष्ट्र शान्ति प्रयासमा नेपालले दृढतापूर्वक प्रतिबद्धता आएको स्पष्ट पारे नेपालले ने हाल संयुक्त शान्ति हालिसनमा सबैभन्दा धेरै सेना र प्रहरी खटाउने गरेको र थप दस हजारसम्म तालिम प्राप्त सेना परिचालन गर्ने बाचा गरेको तथ्यलाई जोड दिएको प्रति गर्व महसुस भएको बताए नेपालमा सन् दुई हजारमा पहिलो पटक अभ्यास शान्ति प्रयास संचालन भएको थियो प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि स्वागत छ अब बाकी समाचार जिल्ला प्रशासन कार्यालय पर्साले बिरगंज महानगरपालिकाका केही ठाउँमा जारी गरेको कर्फ्यू आदेश एथाव जनाएको छ सोमबार बेलुकी पाँच बजेदेखि अनिश्चितकालका लागि जारी भएको कर्फ्यू आज बिहान छदेखि दस बजेसम्म खुकुलो बनाइएको थियो सर्वसाधारणको सुविधालाई ध्यानमा राखी बिहान खुकुलो गरिएको भए पनि कर्फ्यू यथावत रहेको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भोसालले बताए साढे एघार बजे सर्वपक्षीय भेला गरेर छलफल गर्ने र त्यसको आधारमा कर्फ्यू के गर्ने भन्ने निर्णय लिने उनले बताएका छन् पूर्वमा बाराको सिमाना जोड़िएको नग्वा चौक पश्चिममा तिलावे पुल त्यसै गरी उत्तरमा फुर्वानीपूल र दक्षिणमा मितेरी पुल भन्सारसम्मको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी भएको छ रौतहटको इसनाथ नगरपालिकाको मोतीपुरमा भएको विवादलाई लिएर सोमबार बिरगंजमा प्रदर्शन भएको थियो बीरगंजमा भएको प्रदर्शन कार्यक्रममा विवाद र झडपको स्थिति आएकाले कर्फ्यू आदेश जारी गरेको प्रशासनले जनाएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची परियोजनामा सात भन्दा बढी भ्रष्टाचार भएको ठहर गरेको छ सम्पूर्ण परियोजना नै सात अर्बमा सक्ने लक्ष्य बोकेकोमा ठिक उल्टो कुल बजेट भन्दा बढी त भ्रष्टाचार नै भएको ठहर गरेको हो राष्ट्रिय गौरवको परियोजना मेलम्ची खानेपानी आयोजना झन्डै अर्ब भन्दा बढी रकम खर्च गरी तिस वर्ष लगाएर बल्ल तल्ल निर्माण कार्य सम्पन्न भयो तर काठमाडौँ पानी ल्याएको केही समयमा नै बाढीले मेलम्चीको खोलाको बाँध नै तहस नहस पारिदियो दुई हजार अठहत्तर असारको बाढीले बगाएसँगै अहिले मेलम्चीको पानी हिउँदमा ल्याउने बर्खामा बन्द गर्ने गरिन्छ त्यो पनि लाख होइन करोड खर्चिएर सात अर्बमा सम्पन्न गर्ने भनिएको परियोजनामा तीस अर्ब सुहा भयो तर प्रत्येक वर्ष आउने बाढीको जोखिममा रहेको उक्त परियोजनाको मुहान नै परिवर्तन गर्नुपर्ने देखिएको छ दिगो रूपमा चाहिँ अब सञ्चालन गर्न हृदवको स्थायी समाधान चाहिँ खोजिनुपर्छ चा, होइन यो क्रममा चाहिँ दात्री निकायबाट जुन अध्ययन गरिएको थियो त्यसको प्रतिवेदन समेत पनि आएको छ अब दात्री निकायले तिनवटा विकल्पहरू सुझाव दि गरेको छ होइन हिडबक्सलाई सार्ने अनि नयाँ सुरुङ बनाउने र अब यही संरचनालाई पनि त्यो अवधिसम्म मर्मत गरेर जस्तो बाह्रै महिना पानी चलाउन सकिने अवस्थामा ल्याउन सकिन्छ कि भनेर सुझाव दिएको छ अब त्यसमा चाहिँ नेपाल सरकारले उपयुक्त निर्णय गरेर अगाडि बढ्नुपर्छ मुहान नै परिवर्तन गर्नुपर्ने देखिएकोले यो परियोजना अझै अधुरो छ तिस भन्दा बढी सकिए पनि निर्माण कार्य पूर्ण नभएको यस परियोजनामा पनि सात भन्दा बढी भ्रष्टाचार गरेको आरोप लागेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजनामा भ्रष्टाचार गरेको आरोपमा पूर्व सचिव भीम उपाध्याय सहित उपाध्यायसहित जना विरुद्ध मुद्दा दायर गरेको छ आयोजनाको निर्माण व्यवसायी सिएमसी डी रभेन्नालाई रनिङ बिलमा काम नै नगरी भुक्तानी गरेको निर्माण व्यवसायीले छाडेर गएको मेसिन यन्त्र उपकरण र अन्य सामग्रीको रेन्टल समेत कट्टा नगरी भुक्तानी गरेको आरोप लागेको छ जना मध्ये मेलम्ची आयोजनाका तत्कालीन अध्यक्ष सचिवदेखि बोर्डका अध्यक्ष समेत छन् मेलम्ची खानेपानी बोर्डका अध्यक्ष गजेन्द्र कुमार ठाकुरसँग साठी करोड उनान्चास लाख उन्नाइस हजार आठ सय चौरासी बिगो मागको दावी गरिएको छ भने आयोजनाका तत्कालीन बोर्ड अध्यक्ष तथा मन्त्रालयका सचिव सञ्जय शर्मा अर्थ मन्त्रालयका तत्कालीन सहसचिव मुकुन्द प्रसाद पौडेलबाट छ करोड सन्तानब्बे लाख बयासी हजार एक सय अठहत्तर रुपियाँ खानेपानी मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायसँग चार करोड एघार लाख चौतिस हजार दुई सय उना असी रुपियाँ बिगो माग दावी गरिएको छ भ्रष्टाचार विरोधी अभियन्ताका अनुसार मेलम्ची खानेपानी आयोजनामा सार्वजनिक भएको भ्रष्टाचार यतिमा मात्रै सीमित छैन जति र जुन जुन व्यक्तिको नाम सार्वजनिक भयो त्यो त्यतिमा मात्रै सीमित छैन यसमा अझै विस्तृत अनुसन्धानको जरुरी छ पानीको पावरको मतलब इन्टेकको मतलब कुरा होइन या यो पाइपलाइनबाट चाहिँ त्यो ल्याउने चाहिँ जुन आयोजना छ सुन्दरी छ त्यो मात्रै काठमाडौँ सप्लाई भएको लाइन पनि सबै प परिसक्यो अहिले मतलब ध्वस्त भइसक्यो अहिले कमसेकम एक सय तिसदेखि एक सय पचाससम्म चाहिँ मतलब कि चुहाउट छ हेर्नुहोस् अब त्यो चुहाउट बन्द गर्न पनि करिब मलाई लाग्छ एक दुई अर्ब रुपियाँ लाग्छ एक्स्ट्रा अब त्यो कसले दियो एडिबीबाट आएको भन्या छ हेर्नुहोस् ऋण नेपाली जनताको भारमा ऋण बोकाइदिने अनि आफ्नो ठेकदार बन्दोबस्त गर्ने अनि त्यहाँ आयोजनामा चाहिँ मतलब काम लगाउने पानी पनि नआइपुग्ने ऋण मात्रै आउने त्यस्तो भएको छ त्यसै एकदम छानबिन गर्नुपर्छ छा। यो परियोजनामा अझै ठुला भ्रष्टाचार भएको आशंका छ अहिले मेलम्चीको पानी उपत्यकावासीको धारामा भन्दा पनि सडकमा खोला झैँ बगिरहेको छ जताततै चुहावट छ यो चुहावट पानीमा मात्रै नभएर बजेटमा पनि भएको पाइएको छ त्यसैले सुरुवातदेखि धारामा पुग्दासम्म भएको बजेटको चुहावटलाई अनुसन्धानको दायरामा ल्याउन आवश्यक छ त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि तीनजनाको नाम सिफारिस भएको छ सिफारिस भएका तीनवटै व्यक्ति नेकपा माओवादी केन्द्र निकट भएको आरोप लागेको छ त्रिवीको उन्पचासौ दीक्षान्त समारोहलाई सम्बोधन गर्दै त्रिवीका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवीमा राजनीतिक भागभण्डाको अन्त्य गर्ने दावी गरे त्यति मात्र होइन उनले अब खुल्ला प्रतिस्पर्धाका आधारमा उपकुलपति लगायतका पदाधिकारी नियुक्ति गर्ने घोषणा गरेका थिए तर उपकुलपतिका लागि सिफारिस गरिएका तीनजनाको पृष्ठभूमि हेर्दा त्रिवी कार्यकर्ता भर्तीमुक्त हुन सक्दैन भन्ने सहजै आकलन गर्न सकिन्छ सिफारिस समितिले चित्रबहादुर बुढाथोकी केशरजङ बराल र टङ्कनाथ धमलाको नाम सिफारिस गरेको छ अङ्कका आधारमा सिफारिस भएका चित्रबहादुर बुढाथोकी त्रिवी शिक्षा शास्त्र सङ्कायका डिन हुन् केशरजङ बराल पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति र टङ्कनाथ धमला त्रिवी गणित केन्द्रीय विभागका पूर्व विभागीय प्रमुख हुन् यसमा पनि गज्जबको कुरो के छ भने यी तिनैजना पार्टी निकट प्रतिनिधि हुन् अब छानिएका मान्छेहरू चाहिँ नि कोसँग सम्बद्ध छन् भनेर भनेर हेर्नुभयो राजनीतिक पृष्ठभूमि भनेर दुइटा चाहिँ नि माओवादीसँग सम्बद्ध छन् एउटा एमआरएसँग सम्बद्ध छन् मेरो जानकारीले ते त्यही भन्छ त्यसो भने चाहिँ एउटा स्पष्ट भाषा के हो भनेदेखि काङ्ग्रेसले त्यसमा दाबी गरेन अथवा पुगेन विज्ञहरूका अनुसार टङ्कनाथ धमला एमाले निकट छन् भने चित्रबहादुर बुढाथोकी र केशरजङ बराल माओवादी निकट छन् केशरजङ बराल त झन् पोखरा विश्वविद्यालयका उपकुलपति रहँदा भ्रष्टाचार मुद्दामा समेत मुछिएका थिए त्यसो त विज्ञापनमा सर्टलिस्टमा परेका जनालाई लिएर नै चर्को आलोचना भएको थियो संसदीय समितिमा सांसदहरूले छानबिन समितिमाथि नै प्रश्न उठाएका थिए सिफारिस कमिटीको हेड छ ऊ चाहिँ काठमाडौँ बाहिर होइन आनन्दले अनि फागुन दुई गते टक्क खोइ कसरी कसरी चाहिँ नाम उत्पत्ति हुन्छ त्यो चाहिँ नि अनि प्रधानमन्त्रीलाई दिने त्यो प्रक्रिया मिलेन त्यसकारण हामीले दिनुपर्ने निर्देशन चाहिँ नि यो प्रक्रियालाई औँला तेर्साएर टियोको ते भिसी त्यो एकाडेमिक पोजिसन हो यो ब्युरोक्रेटिक पोजिसन होइन यो तिमीहरूको कार्यविधिमा त्रुटि छ त्रुटि थाहा पाइसकेपछि त्यहीँबाट सच्याउनु पर्छ कतिपय विज्ञहरूले भने प्रक्रियागत रूपमा उपकुलपति नियुक्ति गर्नु नै गलत भएको टिप्पणी गर्दै आएका छन् त्रिवी ऐन दुई हजार उनपचासको दफा अठारमा नै प्रष्ट रूपमा विज्ञापन मार्फत नभई सहकुलपतिको अध्यक्षतामा बनेको सभाका दुईजना सहितको समितिले सिफारिस गरेको व्यक्ति कुलपतिबाट उपकुलपतिको नियुक्ति हुने भनेर उल्लेख गरिएकाले नियुक्तिमा ऐन विपरीत गएको खण्डन गरेका छन् पहिला आवेदन माग त्यसपछि सर्टलिस्टिङ गरियो उहाँको योजनाको आधारमा सर्टलिस्टिङ गरियो त्यसपछि प्रेजेन्टेसन गराइयो अनि त्यसपछि अन्तर्वार्ता लियो यो प्रक्रिया त्रिभुवन विश्वविद्यालयको ऐनमा स्पष्ट व्यवस्था नभएको प्रक्रिया हो भलै नेपाल सरकारको आधिकारिक निकायले गरेका कुराहरू र यहाँसम्म आउँदै गर्दा हामी प्रागिक क्षेत्रका व्यक्तिहरूले आफ्नो रिजर्भेसन हुँदाहुँदै यो प्रक्रियालाई स्वीकार गर्न पर्ने अवस्था छ त्यसै गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले उपकुलपतिमा भागभन्दा पनि नभई एकलौटी गरेको टिप्पणी गरेका छन् समिति बनाएर छानबिनको नाटक मञ्चन गरिए पनि आफ्नालाई नै उपकुलपति नियुक्त गर्ने तयारी गरिएको उनको दावी छ चा। अहिले चाहिँ मेरिटोक्रसीका आधारमा लिने एउटा समिति बनाउने छानबिन गर्ने यताउता गर्ने असफल सिद्ध भइसकेका मान्छेहरूको छनौट गर्ने अहिले तिनजना सिफारिस भएको छ क्या र तिनजनामा पनि तेस्रै चाहिँ नियुक्त हुने जस्तो लाग्छ मलाई त विज्ञापन गरेर उपकुलपति नियुक्तिको विषय अहिले झन झन गिजोलिँदै गएको छ कहिले नियुक्तिको प्रक्रियालाई लिएर त कहिले आवेदकहरूलाई लिएर चौतर्फी आलोचना बनिरहेको छ साथै यस पटकको उपकुलपति नियुक्तिमा पनि भागभण्डा नहुने भन्दै प्रधानमन्त्रीले बोलीको झटारो हानेर त्रिवीलाई आफ्नै कार्यकर्ता भर्तीको केन्द्र बनाएका छन् अध्यागमन विभागले यी भिसा प्रणाली लागू गरेसँगै पर्यटकहरू नेपाल भ्रमणमा आउँदा खेप्नुपर्ने झन्झट कम हुने देखिएको छ यी भिसा प्रणाली मार्फत पर्यटकहरूलाई हुने सहजताले पर्यटन प्रवर्धन हुने पनि अपेक्षा गरिएको छ अध्यागमन विभागले ई भिसा प्रणाली लागू गरेसँगै अब नेपाल आउन चाहने विदेशी नागरिकले संसारको जुनसुकै स्थानबाट भिसा लिन सक्ने भएका छन् अब नेपाल आउन चाहने पर्यटकलाई भिसाका लागि दूतावास गइरहन पर्दैन भने विमानस्थलमा लाइन पनि बस्न पर्दैन यी भिसा देखाएपछि एयरपोर्टमा नै भिसा पाउने व्यवस्था अध्यागमन विभागले सुरु गरेको छ यी भिसाका लागि जुनसुकै देशबाट पर्यटकहरूले आवेदन दिन सक्नेछन् केही पर समय परीक्षण गरेर गत माघ छब्बिस गतिबाट कार्यान्वयनमा आएको यी भिसाबाट पर्यटकको आगमन सहज हुने अध्यागमन विभागको विश्वास छ टुरिस्टहरूलाई लामो समय एयरपोर्टमा लाइन राख्नुपर्ने वा उहाँहरू संसारका विभिन्न देशहरूमा हाम्रा राजुदावासहरू नभएको ठाउँहरूमा फेरि टाढा अन्य तरिकाले उहाँले प्रक्रिया गर्नुपर्ने अलिकति लेन्थी प्रोसेस छ अलिक उहाँहरूलाई समस्या भइरहेको छ नेपाल घुम्न आउँछु नेपालमा केही सेवा गर्न आउँछु भन्ने मान्छेलाई हामीले चाहिँ अझै सिस्टम शीस्टा, हाम्रो सिस्टमले अप्ठ्यारो गरेर आएको थियो भने अब त्यसो हुँदैन उहाँले हाम्रो राजदूतावाससम्म पुग्नु परेन हाम्रो इमिग्रेसनकै थ्रुबाट अनलाइन सिस्टमबाट उहाँले अप्लाई गर्न सक्नुभयो उहाँले फलोअप गर्न सक्नु यस प्रणाली अनुसार नेपालको भिसा लिन चाहने विदेशी नागरिकले नेपालको भिसा अप्लाई गर्नुपर्छ भिसा स्वीकार भएपछि सम्बन्धित नागरिकको इमेलमा नोटिफिकेसन सहितको क्यूआर कोड जान्छ सोही कोड मार्फत विदेशी नागरिकले भिसा शुल्क भुक्तानी गर्न पाउनेछन् हालका लागि शुल्क नेपाली ब्याङ्किङ प्रणालीबाट मात्रै भुक्तानी गर्न सकिनेछ नेपालमा रहेका आफन्त या टुर्स एण्ड ट्राभल्स कम्पनी मार्फत शुल्क भुक्तानी पर्यटक नेपाल आउन सक्नेछन् विमानस्थल स्थित अध्यागमनको डेस्कमा पुगेर पासपोर्ट टमा भिसा ट्रान्सिन्छ फर्म भरिसकेपछि अध्यागमनको पोर्टलमा त्यो फर्म आउँछ र त्यो फर्म आ, न, वेरिफाग वेरिफाग फर्म हाम्रो कर्मचारीले भेरिफाई गर्नुहुन्छ आवश्यक डकुमेन्ट पुगेको छ कि छैन भनेर भेरिफाई गर्नुहुन्छ भेरिफाई गरिसकेपछि जो व्यक्तिले फर्म भर्नुभयो उहाँहरूलाई इमेल मार्फत तपाईँको भिजाको लागि भर्नुभएको फर्म भेरिफाई भयो अब यहाँ यार, एत, यहाँले यति रकम पेमेन्ट गर्नु गर्नु गर्नुहोला भनेर पेमेन्ट गर्नका लागि उहाँहरूलाई इमेल जान्छ

तर यसको प्रभावकारिता माथि भने शङ्का गर्ने प्रशस्तै ठाउँ छन् कुनै आपराधिक छविको व्यक्ति सेल्टरका लागि खुत्सुक्क नेपाल आउन सक्ने जोखिम पनि उत्तिकै रहने सुरक्षा क्षेत्रका जानकारहरू बताउँछन् पर्यटकलाई सहज बनाउँदै दे गर्दा देशको सुरक्षा नीतिमा असर नगर्ने गरी प्रहरीको सहयोगमा शान्ति सुरक्षाको योजना थप मजबुत बनाउनु पर्ने पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ अहिले टुरिस्टहरू नाजायज रूपले ओभरस्टे गरेर बसेकोलाई इन्टेलिजेन् के uh, अरे निगरानी गरेर उनीहरूलाई पक्राउ गर्ने सम्मको अधिकार त चाहिँ नि निर्देशिकाले दिएछ उहाँहरूलाई वा, नै त्यसले गर्दा यो टिममा चाहिँ नि प्रहरीको पनि संलग्नता चाहिँ नि गराउने हो भने उहाँहरूले नसोचेको सफलता चाहिँ नि उहाँहरूले चाहिँ नि जेस् उपलब्धि चाहिँ नि हुन सक्छ प्रविधिको युगमा चुस्त दुरुस्त ढङ्गबाट काम गर्न यस्ता प्रणाली अपरिहार्य छन् हा यद्यपि हाम्रो देशमा हाल सञ्चालनमा रहेका अनलाइन प्रणालीबाट सेवाग्राहीले उल्टो झन्झट मात्रै पाएका छन् यस्तो अवस्थामा यी भिसाको पनि यस्तै हालत भएमा नेपालप्रति पर्यटकहरूको आकर्षण थप खस्कने देखिन्छ तसर्थ देशको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउँदै पर्यटकहरूको सहजताका लागि सरकारले थप गृह गर्नुपर्ने देखिन्छ चिकित्सा शिक्षा आयोगको परीक्षामा चलखेल भएको भेटिएको छ भारतीय चिकित्सा परिषदले लिएको परीक्षामा पटक पटक फेल भएका पाँचजना विद्यार्थी उच्च अङ्कका साथ नेपालको परीक्षामा पास भएपछि चलखेलको आशंका गरिएको हो चिकित्सा शिक्षा आयोगले सञ्चालन गरेको चिकित्सा शिक्षा स्नातकोत्तर तहको प्रवेश परीक्षामा चलखेल भएको आशंका गरिएको छ भारतमा यही स्तरको परीक्षामा पछिल्लो सात वर्षदेखि लगातार फेल हुँदै आएका भारतीय विद्यार्थीले यहाँ टप र्याङ्किङमा नाम निकालेपछि यो आशंका बढेको हो नतिजा अस्वाभाविक भएको र परीक्षामा चलखेल भएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरोमा आइतबार बेनामी उजुरी समेत परेको छ प्राइम टेलिभिजनलाई प्राप्त सूचना अनुसार भारतमा पटक पटक फेल हुँदै आएका पाँच विद्यार्थीले विदेशी कोटातर्फको प्रवेश परीक्षामा अद्भुत र अस्वभाविक ढङ्गले नाम निकालेका हुन् चिकित्सा शिक्षा स्नातकोत्तर तहको विदेशी कोटातर्फको एमडिएमएसको प्रवेश परीक्षामा सागर गुप्ताले टप थ्री सुकान्त यादवले टप फाइभ रोहित सिंहले टप सिक्स आयुष तोमरले बाह्रौं र प्रभाकर कुमारले छत्तिसौँ नम्बरमा नाम निकालेका हुन् प्राइम टेलिभिजनलाई प्राप्त सूचना अनुसार यी पाँच विद्यार्थी भारतीय चिकित्सा परिषदले गर्ने राष्ट्रिय योग्यता सह प्रवेश परीक्षामा लगातार फेल हुँदै आएका थिए प्रभाकर कुमार सन् दुई हजार सत्रदेखि लगातार फेल भएका थिए भने अन्य चार विद्यार्थी सन् दुई हजार बिसदेखि फेल रहेको हाम्रो स्रोतको दाबी छ स्रोतले हामीलाई उनीहरूको परीक्षा फल समेत उपलब्ध गराएका छन् स्रोतका अनुसार विदेशी कोटातर्फ भारतीय विद्यार्थीसँग मोटो रकम लिएर प्रवेश परीक्षामा पास गराइदिने कार्यमा गिरोह नै संलग्न छ उनीहरूले विद्यार्थीसँग प्रति विद्यार्थी पचास लाखदेखि एक करोड रुपियाँसम्म सुल्ने गरेका छन् भारतमा पटक पटक फेल भएका विद्यार्थी यहाँ चमत्कारिक शैलीमा टप हुनुमा दुई कारण रहेको स्रोतको दावी छ पहिलो कारण ती विद्यार्थीको ठाउँमा अर्कै विद्यार्थीले परीक्षा दिएको या परीक्षा हलमा भएको परेको बेनामी उजुरीमा उजुरीकर्ताले परीक्षा हलको फुटेज जाँच भए सहजै यसको तथ्य खुल्ने सहज गरेका छन् परीक्षामाथि प्रश्न उठेपछि आयोगमाथि सिसिटिभी फुटेज जाँच गर्नुपर्ने नैतिक परिस्थिति खडा भएको छ शैक्षिक सत्र दुई हजार असी एकासीमा चिकित्सा शिक्षा स्नातकोत्तर तह एमजी दुई हजार चौबिसमा विभिन्न शैक्षिक कार्यक्रममा भर्नाका लागि विद्यार्थी छनौट गर्न गत माघ बिस गतेदेखि बाइस गतेसम्म एकीकृत प्रवेश परीक्षा लिएको थियो परीक्षाको नतिजा माघ चौबिस गते प्रकाशित भएको थियो तनावका बीच सात महिनापछि नगरसभा सम्पन्न भएको छ सात महिनापछि नगरपालिकाको एघारौं नगरसभा सम्पन्न भएको हो सम्पन्न सभा मार्फत चालू आर्थिक वर्षका लागि हरिपुरवा नगरपालिकाले चौसठी करोड अडसठी लाख सतसट्ठी हजार बराबरको नीति कार्यक्रम तथा बजेट स्वीकृत गरेको छ यसमा सङ्घीय वित्तीय समानीकरणतर्फ दस करोड नब्बे लाख सशर्त अनुदानतर्फ तेह्र करोड बाइस लाख राजस्व बाँडफाँड आठ करोड पचहत्तर लाख र्फ एक करोड़ सत्तरी लाख प्रदेश को वित्तीय सामनीकरण तर्फ उसी चौदह हजार संपूरक अनुदान बीस लाख विशेष अनुदान तर्फ तीस लाख सभा समक्ष पेश कर संघीय संपूरक अनुदान तर्फ एक करोड़ रजस्व बाड़फफाड़ तर्फ तीस लाख अनुमानित आंतरिक राजस्व तेरह करोड़ बावन लाख

का जी भइरहेको थियो सभा गर्नुपर्छ र गर्नु हुँदैन भन्ने पक्षको भेड नगरपालिका बाहिर ठुलो थियो नगरसभा हुन नदिने पक्षबाट हुन सक्ने जोखिमलाई लिएर बिहानैबाट ठुलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो जनकपुर साहित्य महोत्सवको पाँचौँ संस्करण फागुन दस गतेबाट सुरु हुने भएको छ नवमिथिला फाउन्डेसनको आयोजना र फ्याक्ट्स नेपालको प्रायोजनमा तिन दिने जनकपुर साहित्य महोत्सव हुने भएको हो राम मन्दिर पार्कमा आयोजना हुने महोत्सवमा साहित्य शिक्षा स्वास्थ्य नीति निर्माण अर्थतन्त्र सुशासन राजनीति खेलकुद सम्पदा संस्कार जस्ता अठारवटा ओपन इयर प्यानल छलफल हुनेछ जसमा चाहियो रंगशाला किताब उप समीक्षा कसरी हुन्छ निर्णय नव उद्यमी र उद्यमशीलता स्वस्थ मधेस सम्पदा शिक्षाको नयाँ आवश्यकता र परिभाषा त्यसै गरी मधेसको श्रम यात्रा विषयमा विमर्श हुनेछ जनकपुरमा आज पत्रकार सम्मेलनको आयोजना गर्दै महोत्सवमा हुने सत्रहरूका बारेमा फाउन्डेसनका अध्यक्ष अमित शाहले जानकारी गराए द्वारा, द्वारा, द्वारा। तीन दिवसीय महोत्सवको तेस्रो दिन फागुन बाह्र गते बोल्ने स्वतन्त्रता सांस्कृतिक सम्बन्धको डोरी मौन चितकार र संघीयता गलत अभ्यास वा कमजोर परिकल्पना जस्ता शीर्षकमा समेत वृहत छलफल हुने फाउण्डेशनका उपाध्यक्ष आदित्य नेपालले ने बताए पोखराको महेन्द्र पुलमा रहेको अन्तर्राष्ट्रिय झण्डा पार्क उद्घाटन गरिएको छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र लायन्स क्लब इन्टरनेसनलका निर्देशक बालकृष्ण बोर्लाकोटीले संयुक्त झण्डा पार्कको उद्घाटन गरेका हुन् पोखरा नौ महेन्द्र पुलमा रहेको अन्तर्राष्ट्रिय झण्डा पार्क सत्तरी लाख लागतमा निर्माण भएको र रा। संयुक्त राष्ट्रसङ्घमा आबद्ध एक सय पन्चानब्बे देशसहित साझेदार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको झन्डा राखिएको छ विदेशी तथा आन्तरिक पर्यटकलाई झा पार्कको आकर्षित गर्नेकले आफ्नो तिनीहरूलाई राखेर एउटा सानो पार्क बनाऊ भन्ने हिसाबले हामीले छलफल गर्यौँ र त्यसलाई हामीले महानगरपालिकाको कार्यपालिकामा छलफल गरेर निर्णय गरेर आज यहाँ सानो ठाउँ छ दुई रोप्ने पनि छैन यति सानो ठाउँमा हामीले एक सय त्रियानब्बेवटा संयुक्त राष्ट्रसङ्घको विभिन्न चरणमा सदस्यता प्राप्त गरेका देशहरू र त्यहाँ हरेक देशको नाम सदस्यता प्राप्त मिति पनि उल्लेख गरिएको छ उद्घाटन कार्यक्रममा पोखरा नौका वडाध्यक्ष दिपेन्द्र मराश्विनीले लायन्स क्लबले झन्दा पार्क बनाएर राम्रो काम गरेको बताए झंडा पार्क ने पोखरा में एटा महत्वपूर्ण पर्यटक गंतव्य थप भाई कार्यक्रम में सहभागी पोखरा आप में सुंदर शहर रहो झंडा पार्क ने अर्क सुंदरता थपे बता प्राइम समाचार जारी सा हमें विश्राम पी अब खेलकूद समाचार क्यानाडा एघार सुँगको दोस्रो एक दिवसीय क्रिकेटमा जितका लागि नेपाल एले दुई सय एकचालिस रनको लक्ष्य पाएको छ मुलपाने क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्त पाएको क्यानाडा खेल सकिन एक बल बाँकी छँदा दुई सय चालिस रनमा अल आउट भएको हो क्यानाडाका लागि श्रेयास मोम्बाले सबैभन्दा धेरै अडसट्ठी रन बनाए नवनेत दलिवाल छयालिस र आरोन जोन्सनले छत्तीस रन बनाए साहब आलमले तीन तथा शेर मल्ल र रसिद खानले समान दुई विकेट लिए नेपाल पहिलो खेलमा पराजित भएकाले श्रृंखला बराबरी गर्न पनि आजको खेल जित्नै वाफ च्याम्पियनसिपमा नेपालको राष्ट्रिय महिला फुटबल टिमले आज सिरिया विरूद्ध खेल्दैछ साउदी अरबको किङ अब्दुल्लाह स्पोर्ट्स सिटी स्टेडियममा हुने खेल नेपाली समय अनुसार पाउने आठ बजे सुरु हुनेछ वेस्ट एसियन फुटबल फेडरेसनको आयोजना रहेको प्रतियोगितामा नेपालले पहिलो पटक सहभागिता जनाएको हो नेपालले लामो समयपछि अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता खेल्ने अवसर पाएको हो घरेलु महिला फुटबल ठप्प जस्तै हुँदा खेलाडीले मैदान उत्रने अवसर पाएका थिएनन् प्रतियोगितामा नेपाल सहित गुवाम र साउदी अरेबियाले पहिलो पटक सहभागिता जनाउँदैछन् जना प्रतियोगिताको यो आठौं संस्करण हो प्रतियोगितामा नेपाल समूह बिमार रहेको छ नेपाल रहेको समूहमा सिरिया सहित प्यालेस्टाइन र इराक रहेका छन् नेपालले समूह चरणको खेलमा बिहिबार इराक र शनिबार प्यालेस्टाइनसँग खेल्नेछ उद्घाटन खेलमा समूह एमा जोर्डन र लेबनानले विजयी सुरुवात गरेका छन् जोर्डन प्रतियोगिताको सर्वाधिक सफल टिम हो उसले तीन पटक प्रतियोगिताको उपाधि जितेको छ काग्रेसको महासमिति बैठकमा विभिन्न प्रतिवेदनमाथि छलफल शुरू लोकतन्त्र विरोधी तथा अधिनायकवादी शैली मौलाउन खोजेको उपसभापति खड्काको जके नेकपा एमाले केन्द्रीय कमिटि बैठक आजबाट शुरू पार्टीको सांगठनिक कामको समीक्षा तथा भावी कार्यक्रमबारे अध्यक्ष ओलीद्वारा एजेण्डा प्रस्तुत शान्ति सैनिकहरूले खतराको सामना गर्नु परेको प्रधानमन्त्री दाहालको भनाई विश्वमै जातीय तनाव र आतंकवादका घटना बढिरहेको उल्लेख र दोस्रो एक दिवसीय क्रिकेटमा क्यानाडाद्वारा एकचालिस रनको लक्ष्य प्रस्तुत नेपाल जवाफी ब्याटिङमा प्राइम प्राइम समाचार अहिलेलाई सकियो हेर्दै नमस्कार,